हेलो नमस्ते साथी, स्वागत है यहाँ हमारे चैनल में। साथी तभी अगड़ी भी हि सकूँ यहां खाल भिडियो ट्रेंड में सो तब ये भिडियो बनाना चाहूँ भी हमारा भिडियो संपूर्ण वाच कर दून होगा। साथी भिडियो बनाने सब पर्व तब कैपकट एप खोलूला। खोले पाड़ी यहाँ तब न्यू प्रोजेक्ट में क्लिक करूला। यहाँ तब फोटो में क्लिक करूला और यहाँ पर तैयार 22 फोटो सिलेक्ट करूला। ठीक है 22 फोटो सो तपाईले हेर्न सक्नुहुन्छ। मैले 22 फोटो सिलेक्ट गरिसकेछु। सिम्पली तपाईहरुले तल एड में क्लिक कर दिनु होला। क्लिक गरे पछि तल तपाईले एउटा अप्सन पाउनुहुन्छ फर्मेट को। सिम्पली फर्मेट में क्लिक गर्नु होला। यहाँ तपाईले 16:9 में क्लिक कर दिनु होला र सिम्पली ब्याक गर्नु होला। यति गरिसके पछि सिम्पली फोटो में क्लिक गर्नु होला र फोटोले तपाईले यसरी रोटेट गर्नुपर्ने हुन्छ। ठीक है यहाँ तपाईले हेर्न सक्नुहुन्छ 90 डिग्री में रोटेट गर्नुपर्ने हुन्छ। सो तपाईहरुले सब फोटोलाई फोटो में क्लिक करें यसरी दुईटा रोटेट कर दिनु होला। ठीक है म फटाफट सबलाई कर दिन्छु। यति गरिसके पछि लास्ट को इन्डिङ में क्लिक गर्नु होला र तल डिलीट में क्लिक कर दिनु होला। अब सिम्पली हामीले ड्युरेसन दिनुपर्ने हुन्छ। त्यसको लागि पहिलाको ड्युरेसन तपाईले पहिला फोटो ड्युरेसन तपाईले 0.6 सेकेंड दिनुपर्ने हुन्छ। 0.6 सेकेंड। ठीक है त्यस पछाड़ी 0.5 सेकेंड 0.5 सेकेंड त्यस पछाड़ी 0.3 सेकेंड 0.3 सेकेंड 0.3 सेकेंड त्यस पछाड़ी 1.7 सेकेंड 1.7 त्यस पछाड़ी 0.2 त्यस पछाड़ी 0.2 त्यस पछाड़ी 0.2 त्यस पछाड़ी 1.7 1.7 त्यस पछाड़ी 0.2 0.2 फेरी 0.2 फेरी 0.2 फेरी 0.2 और फेरी 0.2 0.2 यति गरिसके पछाडी 0.7 0.7 त्यस पछाडी 0.1 0.1 फेरि 0.1 0.1 0.1 ठीक छ त्यस पछाडी 0.3 0.3 0.3 त्यस पछाडी 0.4 0.4 0.4 त्यस पछाडी 0.1 0.1 0.1 त्यस पछाडी 0.2 0.2 0.2 त्यस पछाडी 1.3 1.3 त्यस पछाडी 0.3 0.3 त्यस पछाडी 0.1 0.1 0.1 त्यस पछाडी 0.2 0.2 र लास्टमा
0.5 साथी रहती दी सके पछाड़ी सिंपली बैक जानू वाला यहाँ तब इफेक्ट में क्लिक करने वाला यहाँ वीडियो इफेक्ट में क्लिक करने वाला और यहाँ तब यहाँ ट्रेंडिंग में तब हेन सकूँ कलर फस्फोर सिंपली सेलेक्ट करने वाला र ओके कर दिन वाला रे इफेक्ट लाई लास्ट सम्म खिचेर लिया दिन वाला तल ऑब्जेक्ट में क्लिक करने वाला यहाँ अल भिडियो में क्लिक करने वाला र ओके कर दिन वाला ये कर सके पछाड़ी सुरू में आने वाला फोटो में क्लिक करने वाला एनिमेशन में यहाँ कॉम्बो में र यहाँ बड़ तपाईहरुले यहाँ तपाईहरुले पेंडुलम वन सिलेक्ट गर्नु होला पेंडुलम वन यहाँ तपाईहरुले पेंडुलम वन सिलेक्ट गर्नु होला पेंडुलम वन साथीहरु सबै फोटोलाई पेंडुलम वन दिनु होला सबै फोटोलाई पेंडुलम वन सबै फोटोलाई पेंडुलम वन इफेक्ट सरी एनिमेसन दिनु होला सिम्पली तपाईले सेकेन्ड फोटोमा क्लिक गर्नु होला यसलाई पनि पेन्डुलम वन थर्डमा क्लिक गर्नु होला यसलाई पनि पेन्डुलम वन यसरी तपाईँहरूले फटाफट सबैलाई पेन्डुलम वन दिँदै जानु सबैलाई यसरी तपाईँहरूले पेन्डुलम वन दिँदै जानु ठिक छ म फटाफट दिइहाल्छु यति गरिसके पछाडि सिम्पली तपाईँहरूले ओकेमा क्लिक गर्नु होला र ब्याक जानु होला ब्याक गइसके पछाडि यहाँ तपाईँहरूले एड म्युजिक भनेर फोन हेर्न सक्नुहुन्छ एड अडियो सिमुलेसनमा क्लिक गर्नुहोला तल एक्साइटेडमा क्लिक गर्नुहोला र यहाँबाट तपाईँले साउन्ड सेलेक्ट गर्नुपर्ने हुन्छ ठिक छ साउन्ड सेलेक्ट गर्नुपर्ने हुन्छ सो सिम्पली म सेलेक्ट गर्दछु र तल इम्पोर्ट साउन्ड ओन्लीमा क्लिक गरिदिनु होला क्लिक गरे पछाडि हेर्ने साथीहरू अगाडि सारिदिनु होला ठिक छ र हेर्न सक्नुहुन्छ हाम्रो साउन्ड फुल्ली म्याच भएको छ ठिक छ सो साथीहरू हामीले एनिमेसन इफेक्ट पेन्डुलम सब दिइसकेका छौँ सो साथीहरू सिम्पली तपाईँहरूले के गर्नु होला माथिको एरोमा क्लिक गरिदिनु होला क्लिक गर्ने बित्तिकै हाम्रो भिडियो एक्सपोर्ट हुन थाल्छ साथीहरू यो तपाईँहरूले भिडियो राम्ररी हेर्नु होला न त पछिबाट फेरि मिस्टेक हुनसक्छ सो हेर्न सक्नुहुन्छ हाम्रो भिडियो एक्सपोर्ट हुँदैछ साथीहरू यो भिडियो एक्सपोर्ट हुँदाखेरि अलिक भर्टिकल साइजमा आउँछ सो हामीले एक्सपोर्ट भिडियोलाई घुमाउनु पर्ने हुन्छ सो साथीहरू यति गरिसके पछाडि सिम्पली डाउनमा क्लिक गर्नु होला फेरि या डिपोजिटमा क्लिक गर्नु होला अहिले एक्सपोर्ट गरेको भिडियो सेलेक्ट गर्नु होला तल एडमा क्लिक गर्नु होला यहाँ तपाईँले लास्टको इन्डिङमा क्लिक गर्नु होला र तल डिलिटमा क्लिक गरिदिनु होला यहाँ तपाईँले फर्मेटमा क्लिक गर्नु होला यहाँ 9:16 क्लिक गर्नु होला यो भिडियोमा क्लिक गर्नु होला र भिडियोलाई तपाईँहरूले यसरी नचाइदिनु होला ठिक छ रोटेट गरिदिनु होला यति गरिसके पछाडि माथिको एरोमा क्लिक गर्नु होला र सिम्पली एक्सपोर्ट गरिदिनु सो साथीहरू हाम्रो भिडियो फाइनली रेडी भइसकेको छ भिडियो हेरिदिनु भएमा धन्यवाद हाम्रो च्यानल लाइक सब्सक्राइब गर्नु होला धन्यवाद।